हेलो गाइज, आज म कुरो गर्न गएको छु हाइपर फन्डको बारेमा। हाइपर फन्डको नाम चेन्ज गरेर केही दिन अगाडि नै हाइपर भस राखेको छ र हाइपर फन्डमा धेरै नेपालीहरूले लगानी गरेको छ। मात्र नेपाली नभइकन यसमा संसारको धेरै देशको मान्छेहरूले यसमा लगानी गरिसकेको छ र यसमा लगानी गर्नेको संख्या धेरै 2 करोड भन्दा पनि माथि पुगिसकेको छ र हाइपर जुन भर्स अहिले जुन चलिरहेको छ जसको नाम हाइपर फन्डबाट चेन्ज गरेर हाइपर भर्समा ल्याएको छ, धेरै जनाहरू कन्फ्युजमा पर्नु भएको छ जुन नेपालमा इन्भेस्ट गरेको मान्छेहरू। र एक्ज्याक्ट भन्दाखेरि हाइपर भर्स जुन छ यो नेपालमा अहिले लिगल छैन, यो इलिगल छ र यसमा इन्भेस्ट गर्नेको संख्या एक दिन प्रतिदिन बढ्दै गएको छ। तर यो एक्ज्याक्ट भन्दाखेरि यो नेपालमा लिगल छैन, इलिगलै छ। तर धेरै मान्छेहरूले यसमा लगानी गरिसकेको छ। आज यसकै बारेमा कुरो गर्न गएको छु। वास्तवमा अब यसमा जति पनि साथीहरूले इन्भेस्ट गर्नुभएको छ उनीहरूलाई के हुन्छ र के यो लाइफ टाइमसम्म रहन्छ कि यो पनि अरू पनि कम्पनी जस्तो यो भागेर जान्छ। जस्तै धेरै कम्पनीहरू छ जुन आयो, मलाई केही कम्पनीको नाम छ जस्तै एउटा ब्लक एरिया छ, एउटा एन्ड यूएसडीटी छ, त्यसपछि वान भिडियो पुश भन्ने थियो, त्यसपछि एउटा कुन ट्रेडिङ, एउटा ग्लोबल कुन ट्रेडिङ थियो। धेरै यस्तो कम्पनीहरू थियो जुन कम्पनीहरू केही दिन बस्यो, 2-4 महिना 6 महिना र त्यो कम्पनीहरू फरार भइसकेको छ। तर के हाइपर फन्ड पनि त्यस्तै गर्न सक्छ? हाइपर फन्ड आउने दिनमा त्यस्तो हुन्छ? यसकै बारेमा कुरो गर्न गइरहेको छु साथीहरू। हाइपर फन्ड यसको स्थापना 2014 देखि नै भएको हो। तर हाइपर फन्डले जुन ल्याएको जुन इन्भेस्ट गर्ने प्लान छ त्यो 2019 देखि सुरु भएको छ। अहिले कुरो गर्दाखेरि 19, 20, 21, 22 4 वर्ष चलिसकेको छ। यदि मेरो विचारमा, मेरो आफ्नो विचारमा यदि मलाई लाग्छ, यदि हाइपर फन्डको जुन टार्गेट थियो जुन 3 करोड टार्गेट थियो, 3 करोड युजर, र यो हाइपर फन्ड यदि भाग्ने जुन यदि यसको जुन इच्छा हुन्थ्यो र यसले भाग्न चाहन्थ्यो भने अहिले पनि यसमा 2 करोड जति मान्छे पुगिसकेको छ, यो अहिले पनि भाग्दा हुन्थ्यो। तर यसको जुन दिन प्रतिदिन आएको अपडेट र नयाँ जुन यसमा थपिएको जुन विभिन्न किसिमको प्लानहरू छ त्यसले गर्दा मेरो विचारमा हाइपर फन्ड भाग्दैन। अब यो लाइफ टाइम रहन्छ वा रहँदैन त्यो त कसैले पनि भन्न सक्दैन। तर यसमा जति पनि साथीहरूले इन्भेस्ट आजभन्दा 6 महिना, 1 वर्ष, 2 वर्ष अगाडि इन्भेस्ट गर्नुभएको थियो उनीहरूले कमाउन धेरै कमाइसकेको छ। कति मान्छेहरू हाइपर फन्डबाट करोडपति पनि भइसकेको छ भने कति मान्छेहरू जसले सानो लगानी गरेको छ, जुन सानो इन्भेस्ट गरेको छ भने उसले कमै कमाइरहेको छ, उसले आफ्नो पैसा निकालिसकेको छ। तर नेपालमा यो अहिले पनि भन्दैछु, यदि तपाईँहरू यदि इन्भेस्ट गर्छ भने तपाईँहरू आफ्नो इच्छाले इन्भेस्ट गर्नुहोला। यदि तपाईँहरूलाई जति इन्भेस्ट गर्नुहुन्छ, यदि तपाईँले त्यति गुमाउन सक्नुहुन्छ भने मात्र इन्भेस्ट गर्नुहोला। यो होइन कि कसैले आयो, कसैले भनिदियो, कसैले के गर्यो। किनभने तपाईँले युट्युबमा हेर्नुहुन्छ वा सबैको मुखबाट सबै किसिमको कुरो सुन्नुहुन्छ हाइपर भर्सको बारेमा। अहिले हाइपर भर्स राखेको छ, पहिला हाइपर फन्डै थियो। यसको धेरै कुरोहरू सुन्नुहुन्छ। कसैले यो स्क्याम छ, यो कसैले पन्जिम स्किम छ, यो पैसा लिएर उसको पैसा उसलाई दिने, उसको पैसा उसले दिने अनि यो कम्पनी फरार हुने, यस्तो पनि भनिरहेको तपाईँ सुन्नुभएको होला। एक्ज्याक्ट भन्दाखेरि हाइपर फन्डमा सबभन्दा पहिला 300 को मेम्बर लिन सकिन्थ्यो, सरी $300 को, त्यसपछि 500 को, त्यसपछि 1000, त्यसपछि माथिमा तपाईँले 10,000 जति पनि तपाईँको माथि लिन सक्नुहुन्थ्यो। मिनिमम कम थियो। यदि यसमा तपाईँले इन्भेस्ट गर्नुहुन्थ्यो भने तपाईँले 6 महिनासम्म यदि तपाईँले पैसा विथड्र गर्नुहुन्थ्यो भने तपाईँको साउन्ड निस्किन्थ्यो। त्यसपछि तपाईँले त्यसलाई इन्भेस्ट गर्नु वा तपाईँले रिभाइभ गर्नु, तपाईँ पहिलादेखि नै रिभाइभ गर्न सक्नुहुन्छ। केही धेरै यस्तो जुन छ जसले अहिले पनि रिभाइभ गर्दै आइरहेको छ, जसलाई विश्वास छ वा जसलाई छैन उसले आफ्नो पैसा निकालिसकेको छ। मेरो विचारमा म के भन्न चाहन्छु भने यदि तपाईँहरू जसले इन्भेस्ट गर्नु भएको छैन भने नयाँ गर्नुहोला, वा यदि जसले यदि पैसा गुमाउन सक्नुहुन्छ, यदि तपाईँले रिस्क खेल्न सक्नुहुन्छ भने तपाईँले इन्भेस्ट गरेर तपाईँले रिस्क खेल्नुहुन। किनभने आउने दिनमा यो भनेको फ्युचर हो। जस्तै अहिले आएर फेसबुक अब आफ्नो नाम चेन्ज गरेर मेटाभर्समा लगेको छ र मेटाभर्सको जुन प्रोजेक्टमा काम भइरहेको छ, आउने जुन फ्युचर रहेको छ, सेम यो हाइपर फन्ड पनि हाइपर भर्समा गइसकेको छ। जस कारणले यो यति विश्वासिलो भइसकेको छ कि अब यो कम्पनी तपाईँको जुन पहिला तपाईँको 3x दिन्थ्यो, तपाईँले इन्भेस्ट गरेको तपाईँको ठ्याक्कै 20 महिनामा तपाईँको 3 गुणा दिन्थ्यो भने यसै प्लानलाई चेन्ज गरेर अब 4x दिनु भएको छ र तपाईँको जुन टाइम थियो त्यो टाइमलाई धेरै लामोसम्म लिएको छ।
यसको कारणले बुझिन्छ कि यो हाइपर फन्ड तपाईँको स्क्याम होइन र यो तपाईँको भाग्दैन। तपाईँले हेर्नु होला, यदि भागिहाल्छ भने कसैले केही पनि भन्न सक्दैन, यो एक्ज्याक्ट कसैले पनि भन्न सक्दैन। कुनै पनि कम्पनी धेरै जस्तो यस्तो कम्पनी आयो भागिसकेको छ, तर यो कम्पनी तपाईँको जुन हाइपर हस रहेको छ, यो तपाईँको जुन नयाँ टेक्नोलोजीमा जुन काम गरिरहेको छ, मेरो विचारमा यो कम्पनी नभाग्ने कम्पनी रहेको छ। तर भाग्छ भने फेरि मलाई नभन्नु होला, यसको केही राम्रो गुणहरू म तपाईँलाई भन्न गइरहेको छु, नराम्रो गुणहरू पनि छ, त्यो पनि म तपाईँलाई भन्छु। अब म कुरो गर्न गइरहेको छु, यो तपाईँको एउटा क्रिप्टो करेन्सीमा तपाईँको यसमा इन्भेस्ट हुन्छ र यदि तपाईँले यसमा जो एचयु तपाईँले किनेर यसमा इन्भेस्ट गर्नुहुन्छ, तपाईँले निकाल्ने बेलामा पनि तपाईँले एचयु नै तपाईँले त्यो लिन सक्नुहुन्छ। एचयुलाई तपाईँले विभिन्न किसिमको तपाईँको ओकेसमा गएर कन्भर्ट गरेर तपाईँले क्रिप्टो करेन्सी तपाईँको युएसडीटीमा कन्भर्ट गरेर तपाईँले सेल गर्न सक्नुहुन्छ P2P को मार्फतबाट तपाईँले। तर नेपालमा यो अहिले लिगल छैन, यो इलिगल छ र धेरै यस्तो देशहरू छ त्यसमा जहाँ क्रिप्टो करेन्सी तपाईँको यहाँ लिगल भइसकेको छ, त्यहाँको लागि एकदम राम्रो छ। र यो हाइपर फन्डमा यदि तपाईँले इन्भेस्ट गर्नुभएको छ, यदि तपाईँले धेरैभन्दा धेरै तपाईँले अर्न गरिसक्नु भएको छ, कमाइसकेको छ र यदि तपाईँले त्यो पैसा यदि तपाईँले निकाल्न चाहनुहुन्छ भने तपाईँको धेरै अरू पनि तपाईँको फ्यासिलिटी छ। तपाईँको एउटा हाइपर भिसी भन्ने एउटा कार्ड हुन्छ, तपाईँले त्यो कार्ड मगाउन सक्नुहुन्छ। त्यो कार्ड मगाउनुहुन्छ भने तपाईँको दुनियाँको 166 देशमा कुनै पनि ब्याङ्कबाट तपाईँले पैसा निकाल्न सक्नुहुन्छ। त्यो पनि तपाईँको त्यो देशको पैसा तपाईँले निकाल्न सक्नुहुन्छ, तपाईँको केही चार्ज काट्नेछ। र तपाईँले त्यो कार्ड मगाउनुहुन्छ भने तपाईँको पासपोर्ट हुनुपर्ने हुन्छ, पासपोर्टले तपाईँले केवाइसी फर्म भएर भेरिफाई गरेर तपाईँले त्यो कार्ड मगाउन सक्नुहुन्छ। र जुन यसको जुन प्लान छ, यो तपाईँको 3x बाट जुन 4x मा लगेको छ। र यो हाइपर भस जुन आफ्नो जुन टेक्नोलोजीमा जुन काम गरिरहेको छ, जुन मेटाभर्स जस्तो, यस कारणले मलाई लाग्दैन कि हाइपर भस अब स्क्याम हुन सक्छ। जसले यसमा इन्भेस्ट गरिसकेको छ, यसको मेम्बर बनिसकेको छ, र मलाई लाग्छ कि यसमा जति पनि इन्भेस्ट गरेको मान्छेहरू छ त्यसले 70% मान्छेले आफ्नो इन्भेस्ट निकालिसकेको होला। यदि तपाईँ पनि इन्भेस्ट गर्नुभएको थियो भने तपाईँले आफ्नो जुन इन्भेस्ट निकाल्नु भएको छ कि थिएन भनिदिनु होला। र म तपाईँलाई के सजेसन गर्न चाहन्छु भने तपाईँ यसमा रिस्क यदि तपाईँले पैसा यदि तपाईँले दिनुभएको छ भने सबभन्दा पहिला तपाईँले आफ्नो जुन इन्भेस्ट गरेको जुन पैसा छ त्यसलाई निकाल्नु होला। त्यसपछि तपाईँलाई यसमा रिभाइभ सिस्टम छ, त्यसलाई रिभाइभ गर्दै जानु होला, रिभाइभ गर्नु र तपाईँको आवश्यक परेको बेला तपाईँले केही निकाल्नु होला। तपाईँले टाइममा रिभाइभ गर्नुहुन्न, होइन तपाईँलाई डर लाग्छ भने तपाईँले सबै पैसा पनि निकाल्न सक्नुहुन्छ। तर यदि तपाईँले रिस्क खेलिसक्नु भएको छ, तपाईँले आफ्नो पैसा जुन इन्भेस्ट गरेको निकालिसकेर पनि केही पैसा तपाईँ निकालिसक्नु भएको छ भने तपाईँले आरामले तपाईँले यसमा इन्भेस्ट गरेर नडराइकन तपाईँले यसमा काम गर्न सक्नुहुन्छ। तपाईँले केही डराउनु पर्ने अवस्था छैन, किनभने यो 3-4 वर्षदेखि चल्दै आइसकेको छ र आगामी दिनमा पनि धेरै चल्छ। यसको जुन फ्युचर प्लानिङ छ र जुन यो हाइपर भसको जुन 3 करोड यदि युजर भइहाल्छ भने यसले जुन आइपिओ जुन लन्च गर्ने छ एउटा, जुन यसको यदि आइपिओ लन्च हुन्छ भने, आइपिओ यदि ल्याउँछ भने यो सायद हङकङ स्टक एक्सचेन्जबाट यसको आइपिओ आउनेवाला छ। आइपिओ आउँछ भने यसमा जति पनि साथीहरू इन्भेस्ट गर्नुभएको थियो उनीहरू अझ तपाईँको लागि यति राम्रो हुन्छ। त्यसपछि यसमा बाहिरको जुन मेम्बरहरू हुन्छ, जुन यसमा इन्भेस्ट गरेको छैन र पछिबाट यसमा इन्भेस्ट गर्न आउँछ भने उनीहरूको लागि सबै ढोका बन्नुहुन्छ। जति यसमा मेम्बर छ ऊ मेम्बरले मात्र यसमा इन्भेस्ट गर्न पाउँछ र उनीहरूले मात्र यो जुन यसबाट इन्भेस्ट जुन गरेको छ, जसको आइडी पासपोर्ट छ, उनीहरूको अब केही दिनपछि केही साथीहरूको केवाइसी भेरिफाई मागिसकेको छ। केवाइसी भेरिफाईको लागि पासपोर्ट चाहिन्छ वा तपाईँको इङ्ग्लिसमा भएको कुनै डकुमेन्ट चाहिन्छ र केवाइसी भेरिफाई फटाफट मागिरहेको छ। तपाईँ पनि इन्भेस्ट गर्नुभएको छ, तपाईँको कुनै डकुमेन्ट छ भने तपाईँ पनि केवाइसी तपाईँले दिनुहोला। छैन भने तपाईँको यदि इङ्ग्लिसमा भएको कुनै पनि डकुमेन्ट दिएर तपाईँले यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। र यो कम्पनी मैले जाने बुझेको अनुसार वा यसमा इन्भेस्ट गरेको धेरै साथीहरू जुन छ उनीहरूले भनेको अनुसार यो कम्पनी चल्ने कम्पनी रहेको छ मेरो विचारमा। तर फिक्स कसैले पनि भन्न सक्दैन। यदि तपाईँ इन्भेस्ट गर्नु नगर्नु तपाईँको हातमा छ र तपाईँले कति पैसा लुज गर्न सक्नुहुन्छ, कति पैसा कमाउन सक्नुहुन्छ त्यति मात्र युज तपाईँ गर्नु होला। किनभने धेरै जस्तो यस्तो स्क्याम गर्ने कम्पनीहरू आइसकेको छ र स्क्याम गर्ने कम्पनीहरू कस्तो हुन्छ म यसको बारेमा भन्न गइरहेको छु। एउटा ब्लक एरिया भनेर एउटा कम्पनी आएको थियो। त्यो कम्पनीमा यदि तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने तपाईँको ठ्याक्कै 13 दिनमा तपाईँको पैसा डबल भइहाल्थ्यो। तपाईँ सोच्न सक्नुहुन्छ कि 13 दिनमा पैसा डबल गर्ने अहिलेसम्म कम्पनी
कुनै पनि कम्पनीले 13 दिनमा पैसा डबल गरेर कसैलाई दिन सक्दैन, तर त्यही कम्पनी समथिङ 1.5 महिना चल्यो। जसले सुरुमा इन्भेस्ट गर्यो उसले कमायो, पछि जसले इन्भेस्ट गर्यो उनको पैसा गयो। उनीहरूले के गर्छ भने एउटा यदि कुनै मान्छे एउटा इन्भेस्ट गर्छ भने उनीहरूले अरूलाई जोड्छ भने त्यसबाट रिफरबाट केही पैसा पाउँछ, त्यसले उसको पैसा उसलाई, उसको पैसा उसले, उसको पैसा उसलाई दिने गर्छ र त्यसलाई चलाइरहेको छ र उसलाई पनि प्रफिट भइरहेको हुन्छ। चलाउन सक्छ भने यति दिनमा चलाउन सक्दैन भने उसले आफ्नो एप्स, आफ्नो वेबसाइट बन्द गरिदिन्छ। तपाईँले कहीँ पनि कतै गएर पनि कम्प्लेन गर्न सक्नुहुन्न। यदि कम्प्लेन गर्नुहुन्छ तपाईँले आफै फस्नुहुन्छ। हाइपरभस पनि एउटा त्यस्तै रहेको छ, तर यस जुन हाइपरभसले जुन काम गरिरहेको जुन प्रोजेक्ट छ यसको अरू पनि 5वटा जुन कम्पनीहरू छ, जुन नाम चलेको एउटा हाइपर क्यास वा धेरै यस्तो कम्पनीहरू छ हाइपरभसको जो नाम चलिरहेको छ फेमस। र सामलिङ तपाईँ सुन्नुभएको होला सामलिङको नाम। र यसले जुन माइनिङ गरेर जुन पैसा कमाइरहेको छ यसले पनि आफ्नो यो पैसा केही न केही चिजमा इन्भेस्ट गरिरहेको छ। हाइपरभस भन्ने प्रोजेक्टमा काम गरिरहेको छ र यसले जुन पैसा दिने भनेको अब पहिला तपाईँको 3x दिन्थ्यो र तपाईँले 20 महिना लाउँथ्यो भने अब तपाईँको पैसा 4x दिन्छ र त्योभन्दा पनि धेरै लङ टाइम लिएको छ। जस कारणले त्यति टाइममा तपाईँको पैसा यसले सजिलोसँग दिन सक्छ। क्रिप्टो करेन्सीमा तपाईँको पैसा 4x त्यति टाइमसम्म 3-3.5 वर्षमा तपाईँको पैसा 4x दिनको लागि तपाईँले दिएको पैसा क्रिप्टो करेन्सीमा 4x दिनको लागि तपाईँले लगाएको पैसालाई 4 गुणा गर्नको लागि 3 वर्ष 3.5 वर्षमा कुनै ठुलो कुरो होइन। किनभने क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्नेहरू जस्तै एउटा शिव कोइन थियो, त्यस कोइनमा यदि तपाईँले आजभन्दा केही वर्ष अगाडि यदि तपाईँले इन्भेस्ट गरेको हुन्थ्यो भने त्यो शिव कोइन तपाईँको 500%ले बढेको थियो। यदि तपाईँले 1 रुपियाँ लगाउनुहुन्थ्यो भने तपाईँले कुरो छोडिदिनुहोस्। यदि तपाईँले मानौँ कि त्यति बेलाको समयमा तपाईँले यदि 100 रुपियाँ लगाउन्थ्यो भने तपाईँको त्यो करोडौँ भएको हुन्थ्यो। जस्तै तपाईँले आजभन्दा 2010मा बिटकोइन, तपाईँले बिटकोइनको नाम सुन्नु होला। 2010मा यदि बिटकोइनको भ्यालु 2010मा 0.08 थियो र अहिले बिटकोइनको भ्यालु रहेको छ, अहिले सायद 43-44 चलिरहेको छ। अस्ति भर्खर 76,000 पुगेको थियो, $76,000 पुगेको थियो। अहिले 43-44-42 बढ्दै रहेको छ क्रिप्टो करेन्सी। तर विभिन्न किसिमको कोइनहरू छ जस्तै डज कोइन, त्यसपछि तपाईँको इथेरियम, बिटकोइन, शिबु, धेरै यस्तो कोइनहरू छ जुन दिन प्रतिदिन घट्ने बढिरहेको छ। जस कारणले यो कम्पनीले पनि विभिन्न कम्पनीहरूसँग पार्टनरसिपमा काम गरिरहेको छ, माइनिङ गर्ने काम गर्छ, विभिन्न ठाउँमा इन्भेस्ट गर्ने काम गर्छ र तपाईँको पैसालाई 4x गरेर दिने जुन कामहरू छ त्यो लङ टाइमसम्म दिने गरेको छ। र यसमा अरू के छ भने अरू जुन कम्पनीहरू छ त्यो कम्पनीले के गर्छ, तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने तपाईँको त्यो जुन पैसा हुन्छ त्यो पैसा तपाईँलाई दिनका लागि यति टाइम वेट गर्नुपर्ने हुन्छ। तपाईँले आज इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले 1 वर्ष वेट गर्नु, 6 महिना वेट गर्नु, 4 महिना वेट गर्नु, त्यसपछि तपाईँको यति बापत यति पैसा आउँछ। तर यो कम्पनीले तपाईँले दिनका दिन आज इन्भेस्ट गर्नुभएको छ भने भोलिदेखि तपाईँको एसयु आउन सुरु गर्छ। तपाईँले 10 दिन, 5 दिन वा तपाईँले 1 महिना, 2 महिना जति दिनमा तपाईँले निकाल्न चाहनुहुन्छ तपाईँले निकाल्न सक्नुहुन्छ। यति सजिलो गरिदिएको। तपाईँले आज इन्भेस्ट गर्नुहुन्छ, तपाईँले भोलिदेखि नै तपाईँले पैसा आउन सुरु गरेछ, तपाईँले त्यो पैसा निकाल्न सक्नुहुन्छ। यति सजिलो गरिदिएको छ। त्यसपछि तपाईँले सुन्नु कि आजभन्दा तपाईँले जुन 2 वर्ष अगाडि जसले इन्भेस्ट गरेको थियो उनीहरूले इन्भेस्ट गरेर पनि करोडौँ कमाइसकेको छ र अब जसले इन्भेस्ट गरिरहेको छ त्यो अहिले पनि डराइरहेको छ। इन्भेस्ट गर्नु भएको छैन भने नगर्नु होला। यदि तपाईँलाई डर लाग्छ, यदि तपाईँले त्यति पैसा लुज गर्न सक्नुहुन्छ, त्यति गुमाउन सक्नुहुन्छ भने तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। इन्भेस्ट गर्नका लागि तपाईँलाई जहिले पनि रिस्क हुन्छ नि। र तपाईँले नेपालको सन्दर्भमा कुरो गर्दाखेरि यो तपाईँको अहिले इलिगल छ, तपाईँको रिस्क हुन्छ नि, रिस्क छ। तर पनि तपाईँले त्यति पैसा गुमाउन चाहनुहुन्छ भने तपाईँले गुमाउन सक्नुहुन्छ, कमाउनुहुन्छ भने तपाईँले कमाउन सक्नुहुन्छ। तर यदि तपाईँले यो कहिले गरे कम्पनी भाग्छ, स्क्याम गर्छ भने तपाईँले नेपाल गभर्नमेन्टलाई गएर भन्न सक्नुहुन्न। कहीँ गएर तपाईँले कुनै गुहार माग्न सक्नुहुन्छ। तपाईँले पैसा गुम्छ भने तपाईँको गुम्छ, कमाउनुहुन्छ भने तपाईँले कमाउनुहुन्छ। र मेरो भन्ने जुन कुरो रहेको छ
तात्पर्य यही छ कि हाइपर भर्स जुन प्रोजेक्ट हाइपर फन्डबाट हाइपर भर्समा कन्भर्ट भएको छ, नयाँ टेक्नोलोजी दिन प्रतिदिन नयाँ नयाँ अपडेट, केवाइसी भेरिफाई, जुन तपाईँको रिभाइ गर्ने सिस्टम, तपाईँको एचयु र तपाईँको लङ टाइमसम्म तपाईँको यो चल्ने, लङ टाइमसम्म तपाईँको पैसा दिने र तपाईँले जुन मान्छेलाई जोड्नुहुन्छ त्योबाट तपाईँले केही रिफर पाउने, यो रिफर भन्ने काम चलिरहन्छ जहिले पनि। मान्छेलाई डर यसैमा लाग्छ कि रिफर गर्छ मान्छेलाई जोड्छ भने केही पैसा इन्कम हुन्छ। यदि नेपालमा पनि पहिला पहिला ई सेवा एकाउन्ट यदि खोल्नुहुन्थ्यो, तपाईँ रिफर गर्नुहुन्छ भने अरूले त्यसमा यदि तपाईँको रिफरबाट यदि तपाईँले यदि उनीहरूलाई यदि तपाईँले एकाउन्ट खोलाउनुहुन्थ्यो तपाईँले रिफर पाउनुहुन्थ्यो। हरेक एप्समा, हरेक वेबसाइटमा रिफर अहिले पनि चलिरहेको छ, यसमा पनि रिफर चलिरहेको छ र आउने दिनहरूमा यस रिफरलाई घटाउँछ, बढाउँछ वा रिफर बन्द गरिदिन्छ, त्यो गर्न सक्छ। तर कम्पनी जुन स्क्याम गर्ने, भाग्ने यदि भएको भएले अहिलेसम्म भागिसक्थ्यो र जुन यसको टाइम, लङ टाइम जुन पिरियड पठाएको थियो बढाउँदैन थियो र केवाइसी भेरिफाई माग्दैन थियो र दुनियाँको यति ठुलो कम्पनी र आजभन्दा 6 महिना 1 वर्ष अगाडि नै धेरै साथीहरूले युट्युबमा भिडियो बनाइसकेको थियो कि यो हाइपर फन्ड यति दिनभित्र भागिहाल्छ, तपाईँ हेर्नु होला यति दिनभित्र भाग्छ, भागेकै हुन्छ, भागेर नै छाड्छ पनि भनिरहेको थियो धेरै साथीहरूले। तर अहिलेसम्म भागेको छैन, भाग्छ पनि होला, म त्यो भन्न सक्दिनँ, तर भागेको छैन। र आउने दिनमा जब यदि यसको 30 मिलियन 3 करोड युजर पुगिहाल्छ भने, जब यसले आइपिओ हङकङ एक्सचेन्जबाट जुन आइपिओ यदि ल्याइहाल्छ भने, त्यसपछि जसले यसमा इन्भेस्ट गरेको छ यसको पर्मानेन्ट युजर भइहाल्छ। जो गरेको छैन उनीहरूले सोच्छ कि म पनि इन्भेस्ट गरिहालेको भए के हुन्थ्यो। बढी इन्भेस्ट गर्नु छैन, मात्र अब पहिला $300 गर्न पर्थ्यो, अब 400 गर्नुपर्छ फरेक्स पाउनका लागि। गर्नुहुन्छ तपाईँले दिनदिनै पाउन सक्नुहुन्छ, त्यति पैसा तपाईँले लुज गर्न सक्नुहुन्छ, गुमाउन सक्नुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरो होइन। यदि तपाईँले यस्तो काममा पर्न चाहनुहुन्न, यस्तो झन्झटमा पर्न चाहनुहुन्न, तपाईँले कमाउन, यसमा तपाईँले इन्भेस्ट गरेर कमाउन चाहनुहुन्न भने तपाईँ योदेखि दूरै बस्नु होला। मेरो सजेसन छ यसमा नपर्नु होला र यो राम्रो काम पनि होइन। तपाईँले कमाएको, आफ्नो मेहनतको कमाएको पैसा फस्न पनि सक्छ, बुर्न पनि सक्छ। वा यदि तपाईँले आफ्नो लकलाई यदि आजमाउन चाहनुहुन्छ, तपाईँलाई विश्वास छ, तपाईँले यसमा राम्रोसँग स्टडी गर्नुभएको छ, वा तपाईँले केही पैसा लुज गर्न चाहनुहुन्छ, गुमाउन चाहनुहुन्छ भने तपाईँले यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ। सो साथीहरू, मैले जानेको सानो इन्फर्मेसन तपाईँले राखिदिएको छु र अब मेरो अर्को नेक्स्ट टपिक रहन्छ कि फ्युचर अफ क्रिप्टो करेन्सी। यो हाइपर भर्सको फ्युचरको कुरा गर्दाखेरि म अहिले पनि भन्न सक्छु, तपाईँले यदि इन्भेस्ट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। तपाईँले त्यति गुमाउन चाहनुहुन्छ भने यो त्यस्तो भाग्ने कम्पनी रहेको छैन, किनभने अहिले 4 सालदेखि चल्दै आइरहेको छ र अब पनि धेरै वर्षसम्म वा लामो समयसम्म वा लाइफ टाइमसम्म पनि चल्न सक्छ। किनभने जुन फेसबुकले आफ्नो नाम चेन्ज गरेर मेटाभर्समा काम गर्दैछ, जुन 10 वर्षको प्रोजेक्ट छ, सेम हाइपर भर्सले पनि त्यही ल्याएको छ र त्यसमा काम गरिरहेको छ। जस कारणले म यति भन्न सक्छु कि यसमा इन्भेस्ट गर्ने जति पनि साथीहरू छन् उनीहरूलाई बेस्ट अफ लक। कम्पनी राम्रोसँग चलोस्, राम्रोसँग कमाउनुहोस् र तपाईँहरू पनि इन्भेस्ट गर्नुभएको छ भने तपाईँ पनि कमाउन सक्नुहुन्छ। यदि पुरा भिडियो यदि कुनै पनि साथीले यदि हेर्नुभएको छ भने एउटा सानो कमेन्ट गर्नुहोला कि तपाईँले इन्भेस्ट गर्नुभएको थियो, तपाईँले आफ्नो साउन्ड निकाल्नुभयो वा निकाल्नु भएको छैन। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच।